Namaste and welcome everyone. मेरो नाम Amuda Mishra हो र म Ujyalo Foundation co-founder र executive director. Right now we are doing the Feminist Review Podcast series 3.0. The Feminist Review Podcast is a series of conversation between women and those who identify as women to co-create and imagine an equitable society. हामीले गर्ने conversationsहरु एकदमै raw हुन्छ, intimate हुन्छ अनि we discover our experiences as women in the society अनि how are we, who we are, and who we want to be in the realm of different intersections of identities that exist in our society. यो सिरिज चाहिँ हामीले 3 वर्षदेखि चलाउँदै आएको छौं र यो वर्ष चाहिँ हामीले 5 जना फेमिनिस्ट थिंकर्स, फाउन्डर्स, एक्टिभिस्टहरुसँग उहाँहरुको एक्सपिरियन्स र एक्सपर्टिज अनि लिडरशिप जर्नीको बारेमा कुरा गर्छौं. आजको गेस्ट चाहिँ हामीसँग प्रिया जोशी हुनुहुन्छ. शी इज द फाउन्डर अफ मेकर केटी. वेलकम प्रिया. नमस्ते. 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 तिमीले आफूलाई इन्ट्रोड्युस गराउनु पर्यो भने how would you do that? I would say I have to mention I'm a wildlife researcher because that was such a big chunk of my life. Right. And I'm more of a social entrepreneur. Just getting women to be more independent and just feel better about themselves. अनि यही क्वेस्टमा चाहिँ मेकर केटी पनि सुरु भएको हो. मेकर केटी सुरु भएर अनि अहिले चाहिँ मेकर केटीको सिपालु सिस्टर भन्ने प्रोजेक्टलाई लन्च गरेर. नाइस. अलिकति भन न त मेकर केटीले के गर्छ, कसरी सुरु भयो and also your transition from being I know that you are a wildlife researcher. अनि त्यो transition to education, skill building, vocational trainingsहरु, capacity building कसरी भयो? So my journey to wildlife actually began about college because we were going under civil war त्यो बेला हैन. अब स्कुलमा भएर होला मेबी द फ्यामिली ब्याकग्राउन्ड आई कम फ्रम नेपालको लागि केही गर्नुपर्छ भन्ने एकदमै थियो नि त हैन. आज के गर्ने आई डोन्ट रियली रिस्पेक्ट ह्युमन्स मच एज अ स्पिसिज. सो आज म त अब एनिमल्ससँग केही गर्छु टाइप छैन. म अब नेपाल जान्छु लाइक कज आई वाज स्टडीइङ कलेज न्युयोर्कमा. सो आज म नेपाल जान्छु अनि म वाइल्ड लाइफमा केही गर्छु टाइप. आई केम ब्याक विथ द्याट फुल अफ ड्रिम्स एन्ड फुल अफ हैन होप एन्ड एक्सपेक्टेसन. साइन्स इज प्योर, लेट मी कन्ट्रिब्युट इन दिस भने आएँ अनि गरे पनि इन अ वे. आई हेल्प लाइक यहाँको फर्स्ट जेनेटिक रिसर्चहरू सुरु गर्ने नै मैले हो कि. आई वाज द क्याटलिस्ट भनौँ न लाइक. एन्ड इट स्टार्टेड एन्ड इज डुइङ इट रियली वेल. तर कस्तो भयो भने यहाँ चाहिँ नि अ लट अफ इट्स भेरी मच अबाउट मनी राइट. इट्स अल अबाउट फन्डिङ एन्ड स्टफ. सो मनी करप्ट्स नि त. अन्त लङ्गर आई स्टेड अलिकति लाइक साइन्स इज नट प्योर जस्तो लाग्यो. मेबी आई वाज टु नाइभ होइन. आई डोन्ट नो आइडियलिस्टिक भएर पनि होला. अनि त्यसपछि कस्तो लाग्यो भने अब त यहाँ बस्नु मिलेन लाइक. अब मैले पहिला पनि भनेको छु like how oil flows on water ni, like I felt I would have to be oil to succeed and I did not want to be oil ke. You know like nai ani bhayo bhane. So ma त्यहाँबाट छाडे. And I'm very lucky that त्यो बेला कारखानामा Sakar was there and Sakar said, "Hey, you're free, out." He just kind of pulled me into कारखाना, which is all about learning and education. अनि त्यहाँ चाहिँ मलाई के थाहा भयो भने मलाई रिसर्च किन मन पर्ने रहेछ त. इट्स बिकज मलाई नयाँ कुरा थाहा पाउन मन लाग्छ के. अनि एजुकेट हुँदा चाहिँ मलाई आई रियलाइज So मलाई जुन त्यो भित्र that what I loved about research was always finding new things. That's still getting satisfied. I'm still learning new things from Maker Keti. Actually साकारले नै आइडिया लाइक भनेको थियो तिमीहरू केटीहरूसँग पनि यहाँ वर्कसप गर न भनेको थिएन. चाहिँ द्याट्स एक्चुअली सो कुल. अनि केटीहरू आयो लाइक जस्ट बिल्ड थिङ्स रमाइलो हुन्छ गरिदिउँ भनेर म र सामनाले द फर्स्ट नियरली 10 years ago हामीले गरेको थियौँ. दिस इयर इज आवर 10th year of doing that. And it was like a month or 2 long workshop that we did where participants are learning, we exchanged knowledge and like we had, it was कस्तो रमाइलो भयो क्या. अनि त्यो गर्दा गर्दै there's like hold on, यो त रमाइलो मात्र हैन, this is something else हुन्छ नि. You saw women getting more confident, just like that conference आउने and this is like this camaraderie built भएको हुन्छ नि. It was like as one of the participants put it like using tools became a tool for empowerment के. अन्त जान गरे होइन लेट्स डु वर्कसप एन्ड बी इम्पावर्ड भने होइन कि. चाहिँ मा वुमेन इम्पावरमेन्ट भन्दा लाग्छ बिकज इट्स मोर त्यो एक्सिडेन्टली नै भएको हो कि. टुल युज भएर भएको. एन्ड देन इट्स लाइक यो त समथिङ द्याट निड्स टु बी डन लाइक दिस इज लाइक समथिङ प्रिटी कुल भनेर. सो देन मैले 2018मा लाइक कम्पनी नै सेटअप गरेँ मेकर केटी भनेर. 17 end of 17 त 2018 को सुरुमा मेरो छोरी भयो and then like there was a pause. अनि छोरी अलिकति ठुलो भएर हुर्केपछि कोभिड भयो. So then there was another pause. So I've been out of this for quite a while. हैन I've been out of this quite a while. Before when I was working with Maker Keti राम्रै गरेर त्यो मान्छे women were very eager workshops को लागि अनि it's always fun. अनि यस्तो खालको वर्कसप्स अहिले अलिअलि देख्न थालिरहेको छ. त पहिला त थिएन नि त. अनि त्यसमा कस्तो छ भने बिकज एभ्री इज बेसिक लेभल हैन.
केही नो स्किल्स रिक्वायर्ड. अनि कस्तो पनि छ भने मोस्टली आइ एम नट टिचिङ हाउ टु युज पावर टुल्स बिकज सबैको घरमा पावर टुल्स हुँदैन. तर इफ आई टिच देम हाउ टु डु समथिङ विथ द ह्यामर, घरमा त ह्यामर त हुन्छ नि त होइन. सो सिकेको स्किल तुरुन्तै गर्न मिल्यो नि त, अनि त्यो बिर्सिँदैन. अनि अब चाहिँ यो इयरिङ मैले त्यो ज्वेलरी वर्कसपमा बनाएको के, ए आऊ ज्वेलरी बनाउन आऊ भन्ने. तर मैले एक्चुअली उनीहरूलाई निल नोज प्लायर र वायर कटर चलाउन सिकाइरहेको के, राइट. सो इज द्याट आर्ट्स एन्ड क्राफ्ट भन्यो तर फेमिनिस्ट एजेन्डा घुसाइदियो के त्यहाँ होइन. सो द्याट्स द थिङ. अनि सो इट वाज डुइङ, सो राम्रो भइरहेको थियो मान्छेहरूलाई रमाइलो. अब के वर्कसप गर्न ला भन्ने त्यो उत्सुकता थियो कि. अनि तर कसो भइरहेछ भने मैले वर्कसप्सहरूलाई पैसा कति राख्ने र म त वाइल्ड लाइफ रिसर्चबाट आएको, महँगो बनाउन मन लाग्ने, अफोर्डेबल बनाउन मन लाग्ने, तर अफोर्डेबल भए सस्टेनेबल नहुने. 1 महिना लगाएर वर्कसप गरेँ, लास्टमा गोजीमा 2000 मात्र हुने. हाउ इज द्याट फिजिबल हुन्छ नि. सो कोभिडको पजमा पनि भयो. अब छोरीको अब डाइपरको कस्तो थियो है, लाइक स्कुलको फिजहरू भने अब त यसरी त धानिँदैन हुन्छ नि. आफू मात्र भयो ल ठिकै छ होइन, तर बच्चा पनि भयो त कस्ट आर रियल नि त. अब म के गर्ने भनेर सोच्दाखेरि चाहिँ नि सो कोभिडको पज भएको बेला म त वाइल्ड लाइफकोबाट ब्याकग्राउन्ड आएकोले मलाई बिजनेसमा हाल्नु होइन, नो अब यतिकै मनले गरेर हो, त्यो स्ट्राटेजी केही थाहा थिएन. सो त्यो भएर चाहिँ मैले आई टुक कोर्सेस अनलाइन, फ्री कोर्सेस. सो एक्युमेन एकाडेमी भन्नेको फ्री कोर्सेस लिएँ. अनि इट वाज रियली हेल्पफुल टु काइन्ड अफ लेट मी नो वाट टु डु. लाइक मेरो उद्देश्य के थियो त, मेरो उद्देश्य चाहिँ नि लाइक वुमेनहरूलाई तिमी सक्छौ, तिमीमा भित्रदेखि नै छ यो होइन. हामीले केटीहरूलाई शान्ति ए यो नगर त्यो नगर यो नगर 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 भनेर हुर्काउँछ नि त. सो त्यसरी हुर्काउँदा कस्तो हुन्छ भने ए म सक्दिनँ भन्ने हुन्छ कि, अनि त्यो आँटै आउँदैन. तर अब मेरो वर्कसपमा म के देख्छु भने दिज गर्ल्स कम, अनि अब त्यो ड्रिल मेसिन चलाउँदाखेरि यस्तो सजिलो हुन्छ कि किन अहिले मजाले पनि अङ्कललाई बोलाइरह हुन्छ नि. इट्स जस्ट लाइक ए यो, अनि मैले यो गर्न सकेँ भने त मैले त्यो पनि गर्न सक्छु होला नि त भन्ने आउँछ कि. एन्ड आई सी द्याट चेन्ज. सो त्यो चेन्ज ल्याउन हो नि त भित्रबाट आत्मनिर्भरता. म गर्न सक्छु, म आफै सक्छु हो नि त. अब इलेक्ट्रिकलको वर्कसपमा आएर इलेक्ट्रिसियन बनाउने होइन, इलेक्ट्रिकलको वर्कसपमा आएर त्यो टुपिन आफै फेर्न सक्ने भयो होइन. अरू कसैको गुहार्नु परेन, 500 रुपियाँ कसैलाई तिर्नु परेन, पैसा पनि बच्यो नि त. सो त्यो चेन्ज ल्याउन हो नि त. अनि त्यसपछि सो देन त्यो वर्कसप्सहरू गर्दाखेरि, त्यो अनलाइन वर्कसप गर्दाखेरि एज ए मेबी मेरो मेकर केटी वर्कसप इज नट द मिडियम टु डु द्याट. किनकि मलाई यस्तो लाइक पर्सनलाइज एकदमै लाइक काइन्ड अफ बुटिक एक्सपिरियन्स गरिरहेको थियो नि त. त्यसमा त 10जना 15जनाभन्दा बढी नराखेर. अनि इम्प्याक्टफुल थियो, तर तिनीहरूलाई मात्र इम्प्याक्टफुल थियो नि त्यो. अनि त्यो नि काठमाडौँमा मात्र. अनि मैले कसरी त्यो उद्देश्य मैले पुरा गरेँ त. अनि द हाउ डु आई रिच द 26 मिलियन वाट एभर वुमेन हु आर अक्रस नेपाल होइन. अनि त्यसपछि चाहिँ ए ल सो वाट इज अनदर वे भन्दा त्यो बिजनेस मोडल प्लान हुने रहेछ नि त. त्यो टाइममा लाइक त्यो वर्कसप त्यो क्लासेसहरू लिँदा टट गर्दा ए अनलाइन गयो भने त एउटा भिडियोले मिलियन्सलाई पुग्न सकेँ नि त म. अनि कस्तो पनि भने एकचोटि भिडियो बनाएपछि त भयो, त्यहाँ बसेको गर्छ नि त होइन. सो आई क्यान पिपल क्यान अलवेज लुक एट इट. सो बनाउन हरेक भिडियो बनाउन अलिकति महँगो लाए पनि त्यसको लाइफ टाइम त लामो भयो नि त. अनि सो इम्प्याक्ट पनि बढी हुने भयो. कोभिडले गएर टिकटकको यति प्रख्यात भएको छ. सो मान्छेहरूले अझ भिडियो हेर्न आइसक्यो. उनीहरूले एकपल्ट गर्न आउँदैन, तर स्वाइप गरेर लाइक गरेर गर्न आइसक्यो नि त. सो ओके अनलाइन जानु पर्ला जस्तो भयो कि होइन. अनि त्यसपछि आई गट इन्टु दिस कर्नेलको वुमेन अन्टरप्रेनर कोर्स भन्ने, त्यो पनि इट्स अ स्पोन्सर्ड कोर्स. आइ एम सो लकी आई गट टु टेक दिस कोभिडकै बेला के. अनि त्यसमा झनै यसलाई फाइन ट्युन गरेँ मैले. अनि सो अब बल्ल अब छोरीको अलिकति क्लास स्कुल अलिकति लामो बस्नु थाल्यो, अलिकति टाइम हुन थाल्यो, दिमागले चल्ने टाइम भयो. अनि ए ल ओके अब यो लन्च गरौँ भनेर. अनि सो प्रपोजल रेडी गरेर यताउता मैले खोजेको थिएँ नि. थ्याङ्कफुली अब युएस एम्बेसीबाट फन्ड आयो होइन. सो पाइलटिङ गर्न सजिलो भयो कि. सो देन द्याट्स हाउ सिपालु सिस्टर वाज बोर्न. सो मेकर केटीकै प्रोजेक्ट हो होइन. येलो नेपाल हेल्प अस विथ द टेक्निकल बिट्स. अनि हामीले यो सिपालु सिस्टर भनेर लन्च गरेछौँ अनलाइन प्लेटफर्म भनेर. तर अब जुलाईमा 10 वर्ष भयो मेकर केटी. सो आई वान्ट टु अगेन अब मेकर केटीलाई चाहिँ अब प्रिमियम प्रडक्ट बनाइदिने के. सो द्याट देन अलिकति भए पनि पैसा आउँछ कि. सिपालु सिस्टर बरु फ्री छ होइन. सो त्यो हाउ टु मेक इट अफोर्डेबल. सिपालु सिस्टर फ्री छ नि त होइन. अन्त मेकर केटीलाई चाहिँ अलिकति प्रिमियम बनाइदियो, किनकि सहरको मान्छेले अलिकति बढी पनि तिर्न सक्छन् नि. सो त्यो बिजनेस मोडल ट्राई गर्दैछु. लेट्स सी. कति राम्रो कुरा गर्ने होइन तिमीले इनेबलिङ द एजेन्सी. सबैजनामा त्यो एजेन्सी त हुन्छ नि त, बट वी हेभ इन्टरनलाइज्ड. हामीले गर्न सक्दैन भन्ने कुरा चाहिँ सक्दैन नै हुन्छ क्या. सोसियली पनि, फ्यामिलीमा पनि, कम्युनली पनि. अनि त्यही नै हुन्छ कि. तिमीले भन्दाखेरि मलाई के याद आयो भन्दाखेरि
मलाई त्यो ग्यासको सिलिन्डर एकदम भारी थियो जस्तो लाग्थ्यो कि बच्चा हुँदा अब कहिले पनि आफूले चेन्ज पनि नगरे अनि यहाँ एक्लै बस्दाखेरि चाहिँ अब ग्यास सक्यो अब कसलाई गयो हान्ने त्यो आफैले लिएर आउनु पर्यो इट इज ओन्ली 14.5 kgs के अनि त्यो त हामी उचाल्न सक्छौँ नि त होइन सो यस्तो खालको सानो सानो चेन्जेसहरू इभन कसरी चेन्ज गर्ने के त्यही त त्यो सिलिन्डर चेन्ज गर्ने यस्तो लाइक ला पड्केला भन्ने डर लाग्छ नि त्यहाँ छोयो कि के फिस हुन्छ पड्किन्छ आगो लाग्छ तर त्यस्तै गाह्रो छैन कि मैले पनि त कहिले ग्यासको सिलिन्डर चलाएको छु र आफै पकाउन थाल्न पऱ्यो चाहिँ कोभिडको ब्याच आफै गरेपछि त्यो हो नि त मेरो उद्देश्य के हो भन्दा त्यही अब सोसाइटी पनि यो ग्रोथ माइन्डसेट ल्याउने के बिकज त्यो गर्न सकेपछि इट्स जस्ट लाइक जीवन स्तर भन्छ नि जस्ट कस्तो सजिलो राम्रो भइदिन्छ कि आफ्नो लाइक यु फिल बेटर अबाउट यर सेल्फ अबाउट यर एबिलिटिज हुन्छ नि अनि कन्फिडेन्स पनि आउँछ अहिले गर्न सक्दिनँ येट पछि सकिहाल्छु नि मैले आफ्नै त्यो विश्वास के इट्स अबाउट द्याट सो इट्स नट लाइक अब म त्यो मेरो वर्कसपले अब 35% ग्रोथ भयो अनि कन्फिडेन्स यति लाइक मैले मेजर गर्न सक्दिनँ कि होइन ट्यान्जिबल रिजल्ट आउँदैन यसले गर्दा हुन्छ नि लाइक 10 जनाले अब बिजनेस खोलेर 2 लाख त्यो छैन मेरो द्याट इज अबाउट भित्रबाट त्यो आत्मविश्वास बढेको त्यो आफूसँग खुसी भएको हुन्छ नि अब यताउता पैसा बचायो होला त्यो मेजर गर्न नसके पनि इम्प्याक्ट चाहिँ हुन्छ कि होइन हो अनि त्यो इम्प्याक्ट एकदमै इम्पोर्टेन्ट पनि छ अनि तिमीले भने जस्तै आई थिङ्क हामी चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ अलिकति लिनियर तरिकाले सोध्छौँ नि त हामी अलिक ओपन भएर सोच्छौँ नि इट्स अ भेरी लिनियर वे अफ थिङ्किङ होइन अनि सानो सानो कुराहरू जस्तै मलाई नै याद छ मैले त्यो ग्यास उचालेर माथिसम्म लिएर आउँदा अथवा कहिले काहीँ घरमा फ्युज चेन्ज गर्दा अथवा केही इलेक्ट्रिकली फिक्स गर्दाखेरि देयर इज सो मच अफ कन्फिडेन्स द्याट कस्तो राम्रो फिल हुन्छ कि कति बुस्ट भएर जान्छ अन्त अब यो भन्दै गर्दाखेरि चाहिँ एकदमै स्टेमको कुरा एकदमै धेरै हुन्छ नेपालमा होइन अनि स्टेममा चाहिँ वुमेनहरूलाई लिएर आउनु पऱ्यो त्यो स्पेसै छैन भन्ने पनि छ कतिवटा इनिसिएटिभ्स पनि छ लोकली फन्डेड पनि इन्टरनेसनली फन्डेड पनि अब तिमीले सिपालु सिस्टर मेकर केटीलाई चाहिँ त्यो रेलमा कहाँ देख्छौ अनि यो दुइटै इनिसिएटिभले चाहिँ हो यसले अब एउटा एजेन्सी बिल्ड गर्ने त्यो इन्टरनलाइज अप्रेसन अथवा त्यो फियरफुलनेस अफ नट बिङ एबल टु डु इट म गर्न सक्दिनँ भन्ने छ नि त्यो कुरालाई त कस्तो राम्रोसँग ओभरकम गरिरहेछ नि त सो यो स्टेममा चाहिँ यो प्रोजेक्टहरूले कसरी कन्ट्रिब्युट गर्छ यसको कुनै इम्प्याक्ट छ कि छैन अनि यस्तो कुराहरू हुनु चाहिँ किन इम्पोर्टेन्ट छ कि सो मेनी क्वेसन फर्स्ट म स्टेम एन्ड वुमेन गर्छु है मैले जब वाइल्ड लाइफ क्विट गरेँ नि 10 वर्ष त्योभन्दा बढी अगाडि त्यो बेला कस्तो गिल्ट थियो कि अब आफूले 10 वर्ष लगानी गरेको होइन झन्डै मस्ट डियरको आफ्नै लाइक आई कुड हेभ नेम्ड स्पिसिज कि कज आई स्टम्बल्ड अपन अ न्यू स्पिसिज अफ मस्ट डियर इन माई मास्टर्स रिसर्च होइन कति पोटेन्सियल थियो अनि इनफ्याक्ट मैले जुन काम गरिरहेको थिएँ मैले आफैले गरेर त्यो पोस्ट भएको हो कि तर त्यही पनि मैले क्विट गरेँ लाइक मैले त्यति पनि गर्न सकिनँ त भएको थियो कि होइन अनि पछि क्विट गरेर जब यो मेकर केटीमा अलिक गर्दै गएँ लाइक त्यो बुझ्दै गएँ लाइक द होल थिङ अफ टक्सिक म्यास्कुलिनिटी हुन्छ माइक्रो म्यानेजिङ हुन्छ त्यो जुन आउँछ नि त्यो बुझ्न थालेँ कि यसले गरेर भारै छ भनेर अनि अ लट अफ वुमेन क्विट स्टेम त्यो इन्भाइरोमेन्टले गर्दा लट अफ फ्याक्टर्स स्टेम अब कोभिडको बेला मोर मेल अथर्स पुट आउट पेपर्स देन वुमेन किनकि उनीहरूको they had so much of time but the women did not have time I had no time कोभिडमा छोरीलाई हुर्काउँदै गयो होइन सो हाम्रो यो स्टेमको फिल्ड नै ग्लोबली नै इट्स नट मेड फर वुमेनको थिङ इट्स मेड फर मेन हु हेभ समबडी टु सपोर्ट देम समबडी हु हेज अ वाइफ मैले आइएनजिओहरूमा काम गर्दा पनि दे वुड हायर लाइक दिज वुमेन ल वुमेनलाई इन्करेज गर्नुपर्छ भनेर लाइक अब इन्टर्न सबै वुमेन त टाउके सबै केटा राइट सो त्यो प्रब्लम हुन्छ नि त सो स्टेममा धेरै प्रब्लम छ कि यस्तोको होइन अनि अब फन्डिङहरू गर्दा पनि अब मेरो वाइल्ड लाइफ रिसर्चमै तपाईँ त्यहाँ कसै जानु केटीहरूको टोइलेटै छैन भन्ने कि ओके होइन अनि कस्तो लाइक त्यो सक्नुहुन्छ र लेडिज मान्छे भएर सक्नुहुन्छ अनि कस्तो जहाँ पनि त्यो मान्छेहरूले नै डाउट गर्ने पहिला त अहिले त छ होला अझै धेरै अब त्यहाँ म वुमेन नाउ थ्याङ्कफुली होइन तर म त्यसमा लाग्दै धेरै थिएन कि अनि जसले पनि गर्न सक्ने र टाइप्स यति कम्पिटिसन हुने अनि त्यो अलिकति ठिक भएन नि त सेफ्टीको हिसाबले पनि मान्छेले के भन्छको हिसाबमा पनि त्यो नेटवर्किङ पनि मिस आउट गर्ने अनि सो इट्स नट एन्ड सो वेन यु आर अलिकति त्यो फिल्डमा जाँदै गएपछि अब एट सम पोइन्ट अब कि त पढाइ कि त बच्चा कि त केही न केहीले ऊ गरिदिन्छ कि बच्चा पाएपछि अब आफ्नो त्यो प्रोग्रेस पनि अलिकति लाइक कट अफ हुने भयो होइन कि त पढ्नु पर्यो अब त्यो सबै जगल गर्न अलिक गाह्रो हुने के होइन अनि इट्स नट भेरी द सिस्टम इज नट स्ट्रक्चर्ड फर स्टेप अनफर्चुनेटली अनि सो आई फेल लाइक लेस गिल्टी एल आम नट द ओन्ली वान
संसारभरि नै वुमेन क्विट स्टेम रहेछ बिकज इट जस्ट हाम्रो त्यो द वे वी आर वायर्ड नै इट डजन्ट वर्क के फर मीमा भित्रदेखि नै कोलाबोरेसन आउँछ कि म एक्लै गर्दिनँ उसले गरिरहेको छ भने ऊ मेरो कम्पिटिसन कोलाबोरेट हुँ न त सँगै गरौँ न भित्रदेखि आउँछ कि साइन्समा त्यस्तो हुँदैन अनि मेनली बिकज अफ फन्डिङ भयो इट्स सो लाइक एकदमै रिगरस छ नि त अनि त्यो कोलाबोरेसनको आउँदैन कम्पिटेटिभ हुन्छ आफ्नो केही आइडिया छ भने उसले चोरिहाल्ला के भन्ने हुन्छ नि सो त्यो अनि वर्क इन्भाइरोमेन्ट त्यही हुन्छ इट्स नट भेरी फ्रेन्डली एन्ड हेल्पफुल के एन्ड सो त्यो डिसमेन्टल नभइकन जति प्रमोट गर एट सम पोइन्ट इज गन बी अ कट अफ अब आई बिन आउट द फिल्ड फर अ वाइल सो मेबी थिङ्स हेभ चेन्ज्ड राइट लाइक आई डोन्ट नो मेबी थिङ्स हेभ चेन्ज्ड तर इट विल टेक अ वाइल हुन्छ नि एज लङ एज पेट्रियार्की इज स्टिल आउट एन्ड रनिङ हुन्छ नि अनि या आइम होपिङ थिङ्स लाइक मेकर केटी एन्ड थिङ त्यो जुन आफ्नो आत्मविश्वास नभइकन त्यो आएपछि त होइन म गर्न सक्छु त्यो च्यालेन्ज म गर्न सक्छु भन्ने पनि आउँछ होला नि त लाइक होइन म यति मात्र हो भन्दा पनि होइन म गर्न सक्छु भन्ने त्यो आत्मविश्वास आएपछि मेबी स्टेममा पनि त्यो ब्यारियर्स विल ब्रेक एन्ड स्टफ होइन आई वुड थिङ्क द्याट इट हेल्प्स देम नभए पनि चाहिँ अब यस्तो खालको वर्कसप्सहरू गऱ्यो या भिडियो हेऱ्यो भने यस्तो यति त रहेछ नि गर्न सक्छु होला भने आँट आउँछ कि जसले कहिले पनि लाइक अब हुन्छ नि फिजिक्स गर्न सोचेको छैन या मेकानिकल इन्जिनियरिङ मेबी इफ दे सी सम भिडियो अबाउट मेकिङ अर टेकिङ अ पार्ट समथिङ ए त्यति मात्र हो त्यो धेरै एकदमै के किन होला जस्तो छ नि त हामीले साइन्सलाई वी ट्रिट एज इज बिग लाइक वो लाइक यु आर अ रकेट साइन्टिस्ट इट्स लाइक रकेट साइन्स त्यस्तो गाह्रो पनि नहोला कि हामीले खालि एकदमै वो भन्ने भ्रम बनाएको छ कि यत्रो ठुलो हुन्छ नि त्यो एक्चुली कोट्याउँदै गयो भने ए यस्तो मात्र रहेछ नि जस्तो पनि हुन्छ नि त सो त्यो आँट आउला कि हुन्छ नि अनि तिमीले भनेको जस्तै अब स्टेम भन्ने बित्तिकै मान्छेले के सोध्छ नि त होइन अब त्यो स्टेमको डेफिनेसनै के अरे साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्स स्टिम पनि छ आर्ट रह्यो भने चाहिँ नि त्यो पनि रहेछ अनि त्यो त कस्तो भारी सुनिन्छ नि त एभ्रिथिङ इज सो हेभी राइट अनि त्यसपछि सोसाइटीमा चाहिँ अफ्टन टाइम चाहिँ सोसाइटी यसरी फ्रेम भएको छ कि वुमेन हेभ टु बी इन मोर नर्चरिङ रोल्स विच आर सफ्टर अनि यो त एकदमै म्यास्कुलिन स्ट्रङ्गर भयो भन्ने छ नि त तर मलाई के लाग्छ भन्दाखेरि मैले तिम्रो सिपालु सिस्टर्सको भिडियो पनि हेरेको छु आई नो मेकर केटीले कस्तो क्रिएटिभ वर्कसप्सहरू गर्थ्यो पहिलेदेखि होइन ब्रा मेकिङ वर्कसप पनि गर्थ्यो है अनि त्यसपछि त्यो कुराहरू हुँदाखेरि चाहिँ आई थिङ्क द्याट इज अल्सो पुसिङ द बाउन्ड्री एन्ड इनेबलिङ द्याट स्पेस के बिकज मेकर भन्ने नै होइन वान अफ थिङ मेकर केटीले गर्ने मेकर भन्दाखेरि नि अब यो टर्म मेकर त बाहिरबाट हो अनि बाहिर हेर्दाखेरि कस्तो हुन्छ मेकर भनेपछि लाइक अल दिस पावर टुल्सहरूले केही बनाउने या हुन्छ लाइक बिजारको उसले गरेर लाइक या गरेर केही बनाएछ लाइक होइन लाइक किन त्यो मात्रै मेकर हो होइन मेरो हजुर आमाले हामीलाई सबैलाई छोटेर भुन्थ्यो त्यो पनि त मेकिङ हो नि केही बनायो भने मेकर हो why does it have to have like all this like things that traditionally masculine that so that you can be a maker होइन सियो धागो चलाऊ तिमी मेकर हुन्छौ होइन अब आजकल त सोइङ मेसिन होइन बट वाट एभर लाइक सियो धागोले पनि मेकर हुन्छ त्यसैले मेकर केटीको वर्कसपमा मैले कहिले पनि गर्न सक्थेँ होला वेल्डिङ सेल्डिङहरू अफर गर्न सक्थेँ होला तर त्यो नगरेको बिकज ह्यान्ड टुल्स चलाउन नै अझ प्र्याक्टिकल भयो नि त किनकि ह्यान्ड टुल सबैको घरमा छ एक्सेसिबल बनाउनु पऱ्यो नि त त्यो ब्यारियर धेरै ठुलो बनाउनु परेन कि आजकल सबैलाई 3D प्रिन्टिङको भूत चलेछ होइन 3D प्रिन्टर CNC मसिन इज लाइक ओके द्याट्स ग्रेट तर एज समबडी हु सर्भ नोज 3D प्रिन्टिङ इज अल्सो अबाउट 3D प्रिन्टरको सफ्टवेयर चलाउन सिक्नु पऱ्यो कि सो त्यो नै इज अ ब्यारियर के तर तिमीले कार्ड चलाउन हाम्रो गर्नु पऱ्यो या लाइक के कुद्नु पऱ्यो भने इट्स नट द्याट हार्ड हुन्छ अनि त्यो धेरै पैसा पनि लिँदैन फर्स्ट अफ अल 3D प्रिन्टर कति महँगो हुन्छ त्यसले सफ्टवेयरमा ट्रेन हुनु पऱ्यो सफ्टवेयर घरिघरि अपडेट हुन्छ फ्री सफ्टवेयर पाउनु भने गाह्रो हुन्छ सो त्यो चलाउन नै त्यो सफ्टवेयर चलाउन सिक्नु हो कि मेनली यस्तो खालको लाइक एकदम फेब्रिकेसन टुल्सहरू अनि त्यसमा भर पऱ्यो भने त पैसा त जान्छ बरु यु जस्ट गेट सिम्पल ह्यान्ड टुल्स एन्ड यु गेट इट डन हुन्छ नि अनि कसरी सिम्प्लिफाई गर्ने यो कुराहरूलाई पनि कि लाइक अब 3D प्रिन्टर भनेको कत्रो मलाई तिमीले अहिले भन्दाखेरि नै इट्स सो म्याग्नमस इन माई हेड के अब त्यो चलाउन फेरि यो कोड सिक्नुपर्छ भनेपछि इट्स अनदर लेयर अफ कति इन्टलेक्चुअल हुनुपर्छ होला जस्तो त्यही त होइन त्यो भ्रम मात्र हो कि इट्स नट अ बिग डिल इनफ्याक्ट लाइक अनलाइन फाइलहरू पाउँछ अस्ति नै मैले ह्याप्पी बर्थडेको फाइल भेटाएर गएर प्रिन्टरमा प्रिन्ट गरेर ह्याप्पी बर्थडे प्रिन्ट गरेँ इट्स नट अ बिग डिल तर आफै होइन इट हेज इट युजेस अभियसली होइन मैले लाइक अब मेरो दाइ इज एरोनटिकल इन्जिनियर अब उसले केही अब इन्जिनहरू डिजाइन गरेर पनि भने त्यहाँ पुरा लाइक स्टिलले एल्युमिनियमले त्यो इन्जिन गर्नुभन्दा प्रिन्ट गरेर ओके डज इट वर्क अर नट इट्स इज इट हेज इट्स युजेस होइन इट हेज इट्स युजेस तर
त्यो ठुल्ठुलो एकदमै न्यू टेक्नोलोजी भन्नेमा पुरानो टेक्नोलोजी किन हेपेको होइन पुरानो टेक्नोलोजी इज इजियर एक्सेस भन्छ नि अफोर्डेबल एक्सेस बढी हो नि त अनि अब जस्तै यही मेकिङ अनि मेकर हुने अनि यही अब एकदमै ठुलो टुल्सहरूको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क द कोर अफ मेकर केटी आई माइट बी रङ है यो चाहिँ सिम्प्लिफाई गरिदिने हो कि त्यस्तो कुराहरूलाई डिमिस्टिफाई गर्ने के डिमिस्टिफाई गर्ने नभने ए सकिहाल्छ नि राइट अनि त्यो हुँदाखेरि चाहिँ जो वुमेनहरू आउनु भएको छ नि यो वर्कसप्सहरूमा वाट आर सम द चेन्जेस द्याट यु सिन कि तिमीले अघि एजेन्सीको कुरा गर्यो त्यो सेल्फ कन्फिडेन्स बुस्ट हुने कुरा गर्यो होइन त्यो वर्कसपमा आएको मान्छेहरूमा चाहिँ वाट काइन्ड अफ चेन्जेस यु सिन दे देमसेल्भ्स द्याट साइड कि त्यो कोभिड मलाई कस्तो लाइक इट गिभ देम आँट के अरू कुरा ट्राई गर्न जुन पहिला उनीहरूले आफ्नो त्यो आत्मविश्वास थिएन होला होइन दिस न्यू रियलाइजेसन आउँछ कि द थिङ्स आर नट एज कम्प्लेक्स हुन्छ नि इट्स नट एज कम्प्लेक्स इट्स नट एज ठुलो होइन के सकिन्छ ल अब रकेट साइन्टिस्ट मलाई बन्न पर्यो होइन सक्छु होला लाग्छ कि इफ आई रिड इनफ आई प्रब्ली अन्डरस्ट्यान्ड इट मलाई गर्न मन छ भने सक्छु अनि मन छैन तर गर्न सक्छु होला अनि पेट्रियार्कीले एक्सेस टु नलेज पनि यो गाह्रो छ यो मान्छेले मात्रै गर्न सक्छ यो कास्ट क्लास जेन्डरको मान्छेले मात्रै गर्न सक्छ भनेर हामीलाई भने गरियो हो नि त अनि हामी त्यसमै रुममा होइन सक्दैनौँ तिमीले अघि एकदमै धेरै इकोनोमिक इम्पावरमेन्ट त हुँदैन भनेर भन्यो यो प्रोजेक्ट्सहरूबाट बट मलाई भएको छैन अरूहरूलाई चाहिँ भएको छ सो आर देयर एनी एक्जाम्पल्स त्यस्तो भएको in what like making and craft कि what अब जस्तै आएर सिकेर कुनै स्किल सिकेर चाहिँ त्यसलाई अझै अगाडि लिएर जानु भएको no त्यसमा त गरेको छैन like I said like none of my workshops are done so that then like they do that as a skill के अब गर्न मिल्छ लाइक क्रोसेको वर्कसप गरेको थियो मेबी कसैले क्रोसे त्यसमा झनै अनि पछि गएर बनायो होला केही होइन तर सो त्यस्तो स्किल बिल्ड गरेर म त्योमा त्यस्तो खालीको म अब यस्तो खालीमा काम गर्छु भने चाहिँ नि त्यस्तो इन्टेन्सनै थिएन नि त फेरि इन्स्ट्रक्टर पाउनु पनि गाह्रो हुन्छ नि त त्यस्तो गऱ्यो भने राइट ल म तिमी सिकाउँछु द्याट देन नाउ यु हेभ 15 न्यू कम्पिटिटर्स राइट त्यो पनि छ नि मार्केट सानो छ तर वाट इट डज डु इज अब यु सेड अबाउट इलेक्ट्रिकल थिङ होइन अब म आई डोन्ट गिभ द क्लासेस आई अलवेज फाइन्ड इन्स्ट्रक्टर्स एन्ड सो फार मैले अहिलेसम्म हरेकमा इन्क्लुडिङ लाइक मोटरसाइकल रिपेयरमा पनि आफ म्यानेज फाइन्ड फिमेल इन्स्ट्रक्टर्स होइन सो अनि उनीहरूसँग कोलाबरेट गरेर मैले चाहिँ नि कारखानामा काम गर्दा मलाई के पनि थाहा भयो आफ्नो बारे के पनि जाने भने मसँग चाहिँ के अलिकति रहेछ भने अलिकति कम्प्लेक्स कुरा आफूले बुझ्न सकेपछि त्यसलाई सजिलो तरिकाले अरूलाई एक्सप्लेन गर्न सक्ने रहेछ कि मेरोमा थाहा पाएको कि मैले सो म चाहिँ नि के गर्थेँ भने अब यो स्पेसलिस्टहरूसँग कुरा गरेर बेसिक लेभलमा कसरी यो कुरा बुझाउने त भन्ने वर्कसप उनीहरूसँगै बसेर त्यो वर्कसप प्रिपेयर गर्थेँ कि जुन काम चाहिँ मलाई सिपालु सिस्टरमा पनि धेरै सजिलो भयो बिकज सिपालु सिस्टरको ठुल्ठुलो टपिक छ नि त अब त्यो टपिक्समा रिसर्च गरेर बुझेर एन्ड देन सिम्पल नेपालीमा कन्भर्सेसन नेपालीमा मैले स्क्रिप्ट लेखेँ होइन सो त्यो एकदमै सिम्प्लिफाइङ एन्ड मेकिङ इट एक्सेसिबल नि त बिकज मेरो टार्गेट अडियन्स फर सिपालु सिस्टर इज समबडी हु इज इलिटरेट होइन अब बिकज मैले त्यो इलिटरेट मान्छेलाई यो कुराहरू नयाँ सिकाउन सकेँ भने त जसले पनि बुझ्यो नि त युनिभर्सल भयो नि त सो त्यो टार्गेट अडियन्स एकदमै बेसिक एन्ड मेरो केटी इज अलवेज बिन अबाउट द्याट त्यसैले कहिलेकाहीँ अब कुनै वर्कसपमा डक्टर्स पनि हुन्थ्यो हाउसवाइफ्सहरू पनि हुन्थ्यो स्टुडेन्ट्सहरू हुन्थ्यो अरू कुनै पनि त्यस्तो ठाउँमा लाइक यति डिफ्रेन्ट मान्छेहरू आएर भेटेर गफ गर्ने ठाउँ हुँदैन थियो नि त त्यो ब्रा मेकिङ वर्कसप हामी थियो डिफ्रेन्ट मान्छेहरू थियो अनि त्यो भएर मिटु भइरहेको थियो अनि त्यो ब्रा बनाउँदै मिटु मुभमेन्टको बारे गफ भइरहेको थियो कि हुन्छ नि यत्तिकै अर्ग्यानिकली अन द टेबल जस्ट अ भेरी नाइस काइन्ड वुमेन अल स्पेस भयो गफ गर्दै बस्यो होइन सो त्यो काइन्ड अफ नेटवर्किङ पनि राम्रो हुन्थ्यो कि अनि अब हरेक वर्षदेखि त मेकर केटीको चङ्गा पार्टी गर्यो होइन बिकज चङ्गा बनाउने पनि इज भेरी कम्पिटिटिभ एन्ड लाइक ओके लाइक म एकचोटि साथीको घरमा चङ्गा बनाउँदाखेरि एउटा साथीले मेरो हातबाट थुतेर खेल्न थाल्यो कि अनि आई वाज लाइक वाट लाइक मलाई कस्तो अफेक्ट भयो त्यो बेला हुन्छ नि लाइक यत्तिकै गर्दा थुतेर सो रुड एन्ड रियली अफेक्टेड मी के हुन्छ नि इट्स लाइक द अजम्पसन द्याट म त्यो फाइट गर्न सक्दिनँ हुन्छ नि हुन त त्यहाँ कसैले पनि केटीले कका हालेर देखेको थिएन म अगाडि होइन बिकज त्यही अब गाह्रो छ भन्ने भ्रम बनाइदिन्छ नि हो एकदम चिच्याउँछ यता हुन्छ इट्स जस्ट भेरी कम्पिटिटिभ एन्ड कम्पिटिटिभनेसमा आई थिङ्क नट अल वुमेन बट मोस्ट वुमेन टेन टु जस्ट ब्रेक होइन छोडिदियो अनि ब्याकग्राउन्डमा जान्छ कि त्यो हामीलाई त्यो वायरिङै अलिक डिफ्रेन्ट छ नि त त्यो हामीलाई हुर्काइमा होइन सो त्यसैले अल गर्ल्स गरौँ होइन कोलाबरेटिभ सो देन मैले एकजना आउँछ देन आई टिच देम हाउ टु मेक कका एन्ड देन नेक्स्ट आउँदा
त्यो मान्छे उसलाई सिकाइरहेको छ कका कसरी बनाउने भनेर सो एउटा मात्रै फुच्ची 10 वर्षको फुच्चीले सबैलाई ककाहरूले सिकाइरहेको थियो होइन एन्ड देन एकले अर्काको ठिनी गरिदियो सिकाइदियो सो कस्तो रमाइलो इन्भाइरोमेन्ट नन अफ द्याट लाइक त्यसलाई छैन कि जस्ट लाइक रमाइलो जस्ट यु फिल द ब्रिज यु फ्लाइ द काइट एन्ड जस्ट लाइक रमाइलो सो त्यो मेकर केटी वर्कसपमा पनि त्यस्तै हो कि लाइक त्यो कन्भर्सेसन्स हुन्थ्यो डिफ्रेन्ट न त आफ्नो इन्ट्रेस्ट अनुसारको मान्छेहरू आफू आफ्नै उमेरको आफ्नै क्वालिफिकेसनको मान्छेहरूसँग भेट भइरहेको हुन्छ नि त सो यो बेसिक लेभल गर्दैपछि त कति थरीको मान्छेहरू आएर गफसफ हुन्छ नि त सो त्यो नै कस्तो इट इज भेरी रमाइलो एन्ड वेन यु हेभ अ फिमेल इन्स्ट्रक्टर कस्तो छ भने त्यो आँट अझ सजिलोसँग आउने के सो वेबसाइट मेकिङ वर्कसप गर्दाखेरि एरर आयो होइन अब म कस्तो भने एरर आयो यो सफ्टवेयर हो आई हेभ नो आइडिया आई डोन्ट नो वाट टु डु आई स्टार्ट प्यानिक लाइक म केही छोएर ओके थिच्यो भने सबै कुरा गयो भने केही होइन यु जस्ट गो टु डु एन्ड देन ठक आयो ठक्क सी फिक्स कि आज वा हुन्छ नि लाइक कस्तो इम्प्रेस हुन्छ नि अनि अब अनि देन कस्तो हुन्छ भने ओके ऊ पनि केटी हो होइन म पनि केटी हो लाइक उसले गर्न सक्छु भने त म पनि गर्न सक्छु होला त्यो डिफ्रेन्ट आर्ट आउँछ कि अनि रोल मोडल्सहरू पनि आफ्नै field sector genderबाट देख्दाखेरि चाहिँ I think तिमीले भने जस्तै there is that internal strength that comes out के also like if you can see it you can be it हो नि त हैन सो त्यसैले सिपालु सिस्टममा सबै केटीहरू नै राखेको हो कि अनि स्पेशली सकेसम्म डिफ्रेन्ट एथनिसिटीको हो गुड सो that represent बिकज अब ऊ त मजा चाहिँ देख्छ उसलाई आउँछ मलाई पनि आउँछ त्यो भित्रदेखि आउँछ कि मैले देखेको छु मेरो वर्कसप्सहरूमा वेमेन अनि कस्तो हुन्छ नि त्यो नो क्वेसन इज देन सिली के हुन्छ नि सो सेफ स्पेस होइन सोधे पनि इट्स ओके सो त्यो इनोभेसन्स पनि घट्ने भयो नि त कति इम्पोर्टेन्ट छ कि यस्तो कुराहरू इन लर्निङ स्पेस अनि त्यो इन्फर्मेसन एक्सेसेबल हुनलाई ब्रेक डाउन हुनलाई आफैमा सिफ्ट हुनलाई सो यस्तो राम्रो कामहरूको अब के छ त नेक्स्ट प्लान वाट आर यु थिङ्किङ अघि तिमीले अलिकति त भनिहाल्यो होइन यस्तो यस्तो सोचिरहेको छु 10 years भयो भनेर तर अलिकति इलाबोरेट गर्नु पर्दाखेरि चाहिँ वाट आर यु थिङ्किङ अबाउट अब सिपालु सिस्टरलाई खालि त्यो भिडियोजहरूमा मात्रै राख्ने कि अझै त्यसको अरू भर्जन्सहरू पनि आउँछ कि अब मेकर केटीले कुन चाहिँ टर्न ट्विस्ट लिन्छ होला त पैसा बनाउनु पर्यो हेर छोरीको फिज महँगो छ आई निड टु सस्टेन माइसेल्फ होइन लाइक द्याट इज अ वे अफ इन्डिपेन्डेन्स अनि अब अहिले मैले जति राम्रो गरेँ पनि अब आफूलाई सस्टेन गर्न सकेन भने त लाइक हाउ इज हेल्पिङ होइन सो सिपालु सिस्टर भइरहेछ फर्स्ट इयर वर्कसप फर्स्ट इयरको भिडियोज गर्दा गर्दै नै नेक्स्ट इयर त यो गर्नु पर्ला है भने छ आइसक्यो अर्को 50 आइसक्यो हामीसँग छ एक्सेलमा हुन्छ नि डिफ्रेन्ट टपिक्समा अनि अरू भिडियोज चाहिँ के गर्नु मन छ भने नट जस्ट अब यो लाइफ इन्हान्सिङ मात्र होइन लाइफ सेभिङ पनि लाइक डिजास्टरको फेसमा के गर्ने राइट बिकज अहिले क्लाइमेट चेन्जले गर्दा अब नेपालमा त पहिलेदेखि नै लाइक बाढी लाइक हुन्छ नि त्यो अर्थक्वेक अनि त्यो ड्राउट यताउता भइरहेको तर अहिले इन्टेन्स भइरहेछ अनि यस्तो छिटो चेन्ज भइरहेछ अनि गभर्मेन्टबाट त्यति नै छिटो आइरहेको छैन नि त सो अब अस्ति नै फायरको कुरामा भइरहेको थियो कि फायरको टपमा गएको थिएँ अनि अब वडालाई नै इम्पावर गरेर छैन फायर कसरी फाइट गर्ने होइन यहीँ गोदावरीकै मान्छेले भनिरहेको थियो अब अनि त्यही झारले झ्याङ गरेर चाहिँ लाइक मान्छेहरूले आफैले आफ्नो घर जोगाउनु परिरहेको छ नि त सो अब यस्तो खालकोमा चाहिँ अब यस्तै खालको भिडियोजहरू बनाउने इमर्जेन्सी किट कसरी बनाउने होइन इमर्जेन्सी हुँदा कहाँ गर्नुपर्छ अर्थक्वेकमा सबैले टेबल मुनि लुक भन्छ बट देयर इज अल्सो दिस थिङ कल द ट्रायङ्गल अफ लाइफ वेयर लाइक बरु कुनै ठुलोको छेउमा गऱ्यो भने यो मोर लाइकली टु सर्भाइभ देयर दिस लिटल थिङ्स आई थिङ्क लाइक मान्छेलाई थाहा हुनुपर्छ कि सो लाइफ सेभिङ खालीकोतिर पनि जाने अनि अब लेट्स से फर्स्ट एडमा पनि अब सिपिआर हाइमनिक मेनुभर त्यस्तो खालको अलिकति कम्प्लेक्स सो सिपालु सिस्टरको अहिले एकदमै बेसिक छ अनि जति अब गरिरहने भिडियोज बनाइरहने अनि पहिलाकोमा बिल्ड गर्दै जाने अब कार्ड अस्ति नै ह्यामर कसरी गर्ने भने मेबी नेक्स्ट वान अब सेल्फ कसरी बनाउने सो त्यस्तो खालको भिडियोजहरू छ इभेन्चुली अब हामी भाइरल भएर होइन एकदमै भ्युजहरूबाट त्यहाँबाट पैसा आउने छ तर अहिले चाहिँ भएको छैन टिकटकमा अलिकति सक्सेस भएको छ युट्युब भन्दा पनि टिकटकमा एउटा हाम्रो भिडियो एकदम 70,000 भ्युज भएको छ अर्कोको 17,000 गएको छ सो भइरहेको छ बिस्तारै अस्ति भर्खरै वी सिफ्टेड आवर थिङ इन्स्टेड अफ ट्राइङ टु गेट पिपल टु कम टु युट्युब वे त्यति भ्युज भइरहेको छ नि टिकटकमा हाम्रो भ्युज भइरहेछ अनि टिकटक पनि हाम्रो टार्गेट अडियन्स छ होइन युट्युबहरू भन्दा पनि टिकटकमा धेरै जस्तो प्रायः टिकटक चलाउँछ नि त स्पेसली रुरल एरियामा टिकटक त चलिहाल्छ सो बरु टिकटकमा नै यो छोटो गरेर भिडियोजहरू राख्थ्यौँ कि लास्टमा गएर उद्देश्य के हो मान्छेले भिडियो हेरोस् सिकोस् केही कुरा सिकोस् होइन अब युट्युबमा ल्याएर मोनेटाइज गर्ने हुँदै हुन्छ तर हाम्रो पहिला उद्देश्य पुरा गरौँ होइन लाइक त्यो बिकज जति मान्छेले हेऱ्यो अनि त्यसबाट युट्युबमा आउला होइन तर
हाम्रो उद्देश्य त्यो पुरा गर्नको लागि अब टिकटकमै जमाना छ अहिले नयाँ पिभेटिङ भएको छ वी जस्ट पिभेटेड आवर स्ट्राटेजी हैन रादर देन ट्राइङ टु गेट देम अल टु युट्युब अनि अब यो जुलाईमा आई वान्ट टु डु मेकर केटी अगेन सो मेकर केटीको पहिलाको जस्तो त्यो लङ फर्म वर्कसप गर्न लाग्छु अनि मेबी अप्रोचिङ कर्पोरेट क्लाइन्ट्स टु लाइक सिएसआरबाट त्यो गर्ने अब हेरौँ सिपालु सिस्टरको एउटा वर्किङ अन सिपालु लिभिङ भनेर पनि सो आजकल स्कुलहरूमा खासै होम साइन्स भन्ने छैन नि त सो बच्चाहरूलाई अब मैले त सिलाउन सिकेँ सो घरमा चाहिँ एउटा रिपेयर गर्ने सबै मैले गर्छु त आजकल त्यो पढाइको यस्तो चाप हुन्छ कि उनीहरूको त्यो हातको स्किल्स के हुँदैन कि इभन अरू बेसिक नलेज होइन सो मेकर केटी र सिपालु सिस्टरको कम्बाइन गरेर यो स्कुल्सहरूमा अफर गर्ने के क्लासेसहरू सो इट क्यान इभन सो सफ्ट स्किल्स पनि अनि प्र्याक्टिकल स्किल्स पनि अब आगो कसरी बाल्नेदेखि लगाएर टाँक कसरी सिउने एन्ड देन अल्सो अब साथीहरूसँग हेल्दी रिलेसनसिप भनेको के हो सो लाइक त्यस्तो खालको क्लासेसहरू के यु नो सो त्यो होलिस्टिक सो अहिले क्लासेस स्कुलहरूले जे एड्रेस गर्छ एकाडेमिक बाहेक अरू खालको डेभलपमेन्ट जुन हुन्छ नि त्यस्तोमा पनि फोकस गर्ने भने सो त्यसको प्लानिङ चाहिँ भइरहेछ सो होपफुली नेक्स्ट इयर कति एजेन्सी बिल्ड गर्ने कि कोरबाट त्यो कति राम्रो राम्रो कुराहरू भइरहेको छ सो वेन यु डु अल अफ दिस थिङ्स होइन Priya, as a leader, as a founder, where do you think यो कुराहरूले चाहिँ गएर पेट्रियार्कीलाई अलिकति डिस्मेन्टल गर्न हेल्प गर्छ कि गर्दैन फाइट गर्छ होला नि कि गर्दैन अनि कस्तो खालको स्पेस ओपन हुन्छ जस्तो लाग्छ कि तिमीलाई एज somebody who's doing all of these things अलि अनकन्भेन्सनल छ नि त एकदमै ट्रेडिसनल अप्रोचमा गरेर आएन नि त हुन त सबैजनाले गर्ने कुराहरू नै गरेर होला जो चाहिँ फेमिनिस्ट थिङ्कर्सहरू हुनुहुन्छ अर्गनाइजेसन्सहरू हुनुहुन्छ त्यो एजेन्सी इनेबल गर्ने सेल्फ कन्फिडेन्स बिल्ड गर्ने आफ्नो बडीको बारे इन्फर्म चोइसेसहरू बनाउने this is just a different route of doing that, an approach of doing that. So when you do this kind of work, where do you think it hits patriarchy? I think it's like one of those drops make an ocean खालीको के अनि जति मान्छेहरूले जति वुमेनहरूले म गर्न सक्छु ल हैन मैले आफ्नो पहिला म जस्तो थिएँ त्यस्तो हैन रहेछ म त यो सबै गर्न सक्छु होला हैन म उ भन्दा के कम भन्ने जुन त्यो सोच आउँछ नि सो त्यसले गर्दा बिस्तारै बिस्तारै खुकुलो गर्ने हो के यो कस्तो क्लिशे क्वेसन हो हैन तर when do you think तिम्रो यो दुईटै इनिशिएटिभ्सहरु चाहिँ are successful okay or do you already feel कि यो त एकदमै राम्रो भइसक्यो is there a thought as a leader as a founder मेकर केटी मा चाहिँ अलिकति गाह्रो थियो because हैन every workshop felt good because everybody was happy हैन so that's great तर impact wise अलिकति narrow थियो हैन सिपालु सिस्टरको अलिकति भ्यूजहरु बढ्न थालेपछि I think like cuz the viewership and उनीहरु लाइक गरेपछि I think त्यहाँबाट पनि थाहा हुन्छ के भइराछ कि छैन भनेर एकजनाले हाम्रो यो सोइङ किटको भिडियो त्यो साउन्ड युज गरेर उले आफै सोइङ किट बनाएर शेयर गरेथे के सो त्यस्तो खालको अरु एक्जाम्पल्सहरु आउन थालेपछि इम्प्याक्ट चाहिँ भारै छ भन्ने हुन्छ कि आई थिंक मान्छेहरूले कुरा गर्न थालेपछि यसको बारे अलिक अझ जानेपछि किनकि अब बनाए अनलाइन छ हैन त्यो छ भन्नेमा ल राम्रो स्याबास हैन अब मान्छेले हेर्नु पनि पर्यो नि त हैन अनि त्यसै चाहिँ अब अहिले कस्तो पनि भइराछ भने अब त्यो मैले बजेटिङै गरेन के सोशल मिडियाको लागि हुन्छ मार्केटिङ गर्नु त्यो सोच्दैछु नि मेरो यस्तो ध्यान चाहिँ नि ल बनाउनु पर्यो थियो बनाएपछि अब के अब कसले हेरेन भने वाट्स द पोइन्ट हुन्छ नि अब त्यो नयाँ च्यालेन्ज छ कि कसरी अब यसको बारे मान्छे थाहा दिने हैन सो त्यो च्यालेन्ज फेस गर्दैछु अब बिस्तारै त्यहाँ अब गुड थिङ इज दिस भिडियोज आर देयर अनि जति जे बनाए इट्स अलवेज देयर सो मान्छेहरू पछि आएपछि पनि उनीहरू एउटा पछि अर्को पछि हेर्छन् होला हैन सो अलिकति मान्छेहरूले चिन्जान गर्न थालेपछि अब यसो आई थिंक मान्छेहरूले त्यसको बारे कुरा गर्न थालेपछि अलिकति टन्न भ्युअर्स आई थिंक आई विल जज इट बेस्ड अन द भ्युअरशिप द्याट्स अ डाइरेक्ट थिङ नि त मान्छेले हेरेर चाहिँ सिपालु सिस्टरको लागि मेकर केटीको चाहिँ मैले पैसा पाउन थालेपछि मैले स्यालेरी लिन थालेपछि So when it starts sustaining the team. Yes. Right. And so early balla I've been able to afford like having people in the team के न त के हुन्छ नि हरेक वर्कसपमा टीम घराकुरको गरे वर्कसप गरे and then team dismantle हुन्थ्यो कि न अहिले चाहिँ फर्स्ट टाइम सिपालु सिस्टरसँग I'm having teammates and that's really nice so पानी बिग्रिसक्यो so I want to continue that I want to be able to afford that so personally then that is like ela I have made something sustainable so I am still on the quest for sustainability एकदमै सबै कुरा राम्रो भए पनि लाइक भिजन राम्रो यता भए पनि लाइक सस्टेन गर्न सकेन भने चाहिँ अलि गाह्रो हुन्छ so that is my challenge so I'm pretty sure there are so many young
or not even aspiring founders and leaders who look up to you and be like, oh, उसले त गर्यो म पनि गर्न सक्छु भनेर. If there's one thing you could say to them, हुन्छ नि कति धेरै कुराहरू आयो नि त, डोन्ट गिभ अप, सस्टेन हुनुपर्छ, आफ्नो बारे पनि सोच्नुपर्छ. अनि कहिलेकाहीँ चाहिँ when we are like social entrepreneursहरूलाई चाहिँ त्यो आफू सस्टेन हुनुपर्छ भन्ने कन्भर्सेसन चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्छ कि. The good has to be out there in the community, त्यो कम्युनिटीलाई राम्रो हुनुपर्छ. But you also have to sustain, no, to be able to do the work every day, day in and day out, right? So what would you like to tell them? What are some of your learnings? यो चाहिँ मैले सिकेँ, यो चाहिँ यस्तो गर्यो भने चाहिँ better, अथवा यस्तो गर्दा राम्रो. I don't know. You have to take care of yourself first. It's not just nice to be financially stable, it's also good for मान्छेले हेप्छ कि पैसा भएन भने. Or if you don't have like अलिकति हुन्छ नि सोसाइटीले नै अलिकति हेप्ने हुन्छ कि अहिले कस्तो भइसक्यो भने तिमीले के काम गर्छौ, इकोनोमिकली इन्डिपेन्डेन्ट भएन, तिमीले के काम गर्छौ, तिमीले कति कमाउँछौ, अरूमा निर्भर छौ कि छैनौ हैन, त्यसले गर्दा नै उनीहरूले कसरी तिमीलाई ट्रिट गर्ने, वेयर आर यु इन सोसाइटी जस्तो हुन्छ कि you know. When I was a mom, when I am a mom, हैन, त्यो फुल टाइम मम हुँदाखेरि मेरो सेल्फ कन्फिडेन्स त तल थियो, लाइक वाट एम आई जस्तो के हुन्छ नि, म घर बसेर दिन रात मेरो छोरालाई हेरिरहेको छु हुन्छ नि. आई नेभर पिक्चर्ड मेरो आइडेन्टिटी टु बी अ मम नि त. अनि अब मैले केही काम पनि गरिरहेको छैन, त्यसलाई भुर्काइरहेको छु, तर सोसाइटीले त्यो काम भन्दैन नि त, फुल टाइम काम उसले त मान्दैन नि त. सो त्यो हुँदा पनि त्यो लाग्ने कि ल लाइक हुन्छ नि त्यो कन्फिडेन्स ऊ चाहिँ चाहिने. आई सुड हेभ ह्याड सेभिङ्स, आई सुड हेभ बिन एबल टु स्ट्यान्ड अन माई ओन फिट. आई थिङ्क यु हेभ टु लाइक युर सेल्फ, यु हेभ टु बिलिभ इन वाट यु डुइङ होइन, एन्ड पुट यर हार्ट एन्ड सोल इन्टु इट. केही चलिरहेको छैन भने यु हेभ टु लर्न टु पिभट, यु हेभ टु लर्न, बी ओके टु लर्न न्यू थिङ्स होइन. अब मैले माई लाइफ सिकेँ, तर मैले बिजनेसको बारे पनि सिकेँ नि त. अनि देयर सो मेनी थिङ्स आउट देयर. अब चाहिँ एकाडेमिक एकाडेमी थियो, कर्नलको त्यो थियो, त्यसले गर्दा मैले कति नलेज पाएँ कि. अनि सो इट अलाउड मी टु पिभट. सो त्यो रिसोर्सहरू छ हुन्छ नि. त्यो क्लोज माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा ल्याउनु पऱ्यो कि. त्यो भएन भने इट्स गोन बी भेरी हार्ड टु एड्याप्ट एन्ड सिफ्ट हुन्छ नि. सो टेक होम मेसेज चाहिँ वी हेभ टु कल्टिभेट अ ग्रोथ माइन्डसेट. आई थिङ्क इट्स लाइक द मेन थिङ. बिकज मेकर केटीले पनि त्यही गर्ने कोसिस गरे हो, सिपालु सिस्टरले पनि त्यही गर्ने कोसिस गरे हो कि लास्ट एन्ड लाइक त्यो निचोडमा जाँदा पनि त्यही हो कि. अनि सिपालु सिस्टरको अर्को एडभान्टेज पनि के हो भने यस्तो खालको भिडियोज छँदै छैन अनलाइन, युट्युब हेर, फेसबुक हेर छ नि त होइन. तर यस्तो खालको लाइक हाउ टु कसरी गर्ने त्यस्तो छँदै छैन कि लाइफ स्किल. अब अनलाइन कसरी, अब बिजनेस अब अनलाइन कसरी मार्केट गर्ने भयो, या फेसबुकको पासवर्ड कसरी चेन्ज. सो टेक्नोलोजी रिलेटेड चाहिँ छ, तर सिम्पल थिङ्स लाइक अब सिलाइ बुनाइको भयो, टुल युज भयो, फर्स्ट एड भयो, छँदै छैन कि नेपालीमा. अनि अब मेकर केटीमा पनि मैले वर्कसप्सहरू कहिलेकाहीँ आर्ट एड नेपाल भनेर मैले किड्सहरूसँग वर्कसप गर्छु. अनि त्यसमा चाहिँ एक्चुली हामीले फर्स्ट गर्दाखेरि वर्कसप गर्दाखेरि हामीले चाहिँ केटी मात्रै गऱ्यौँ, मेकर केटी होइन, सब केटी मात्रै गऱ्यो भने त्यहाँको केटा स्टुडेन्ट्सहरू स्टोरी हेर्थ्यो कि झालबाट, उनीहरू पनि गर्न मन. अनि देन आज बिचराहरू यत्रो सानोदेखि नै हामीले छुट्याइसक्यो कि. Just because you're pro-woman, you don't want to leave out the men, no? Right. होइन, त्यसैले चाहिँ मेकर केटीको वर्कसप पनि कति केटाहरूको इन्ट्रेस्ट हुन्थ्यो, बिकज यस्तो खालको वर्कसप चाहिँ छैन नि त. अब चाहिँ साइकल रिपेयर हुँदाखेरि केटाहरूको पनि इन्ट्रेस्ट थियो. सो देन सुरुमा चाहिँ आई वुड डु लाइक अ वर्कसप द्याट्स अल वुमेन, एन्ड देन आई वुड डु अनदर वान द्याट्स ओपन फर अल जेन्डर्स. बिकज जस्ट बिकज यु प्रोमोटिङ वान, अर्कोलाई स्पेसली त्यो सानो किड्सहरूलाई पहिलादेखि नै उनीहरूले सोचे पनि हुँदैन होला कि केटा र केटीमा भिन्नता छ, सोचे पनि हुँदैन होला. त्यो बेला नै मैले किन तिनीहरूलाई छुट्टाएको लागेको थियो कि. सो आर्ट एड नेपालको सेकेन्ड टाइम गर्दाखेरि मैले केटाकेटी दुइटैलाई गरेँ, बिकज अल सुड बी फेमिनिस्ट, नट जस्ट फिमेल होइन. सो फेमिनिस्ट थिम देयर वाज स्टिम. सो इट वाज लाइक फर्स्ट वानमा चाहिँ वाज लाइक तिनीहरूले यसरी क्याबिनेट बनाए. अनि क्याबिनेटको माथि चाहिँ नि होम, इट वाज राइट आफ्टर द अर्थक्वेक. मेरो दिदीले चाहिँ नि फन्ड्सहरू रेज गरेको थियो, सी वान्टेड टु आर्ट बेस्ड वर्कसप्स. सो मेकर केटीले चाहिँ त्यसमा डिल लिइरहेको थियो. सो देन यस्तो लाइक काठको क्याबिनेट ठोके, कहिले पनि तिनीहरूले ह्यामर चलाएको छैन होइन, पेन्ट ब्रस छोएको छैन. सो देन दे वर लाइक पेन्टिङ द्याट वान, आफै गरेर पेन्ट गरेँ. अन्तखेरि टु पिन जोडेर स्विच गरेर लाइट बल्ने बनाएँ, and then lampshade बनाए. So it was like a mix of हुन्छ नि steam भयो, and then when you put it together it looks like a घर नि त, with the lampshade and stuff. So त्यस्तो खालको आर्ट एडको it was कस्तो रमाइलो भयो क्या. अनि क्लासहरूमा गयो अनि बच्चाहरू कस्तो खुसी के, and they got to take it home. So it's a permanent reminder in the house of what they're capable of. Exactly. So मेकर केटीको हरेक वर्कसपमा पनि it's about going home with something के. So that कहिले काहीँ बिर्सिन्छ नि त, म यस्तो पनि गर्न सक्थेँ भन्ने हुन्छ नि त. So केही रिमाइन्डर छ भने चाहिँ मैले गरेको छु.
हुन्छ नि म त्यो मैले त्यस्तो गर्न सकेँ भने मैले होइन म त्यो पनि गर्न सक्छु भने त्यो फिजिकल रिमाइन्डर नै दे टेक होम प्रियालाई याद छ कि छैन हामीले एउटा इम्पावर भन्ने प्रोग्राम चलाउँथ्यौँ कि त्यो एलइडी लाइटिङको चाहिँ तिमीले हाम्रो पनि पार्टिसिपेन्ट्सहरूसँग गरेको थियो दे टुक द वाट एभर दे क्रिएटेड होम दे सोल्ड इट या अनि कति इम्पावरिङ स्किल्स हो कि त्यो या अनि त्यो अब उज्यालोले पनि पहिला त यही अलिकति सस्टेनेबल लाइटिङ सिस्टम्सहरू कसरी बनाउने भन्ने कुराबाट स्टार्ट गरायो नि त अनि मलाई पनि याद छ कि मैले फर्स्ट टाइम सोल्डर गर्दाखेरि त्यो सर्किट काम गर्दाखेरि लाइक द my god I felt so good about myself म गर्ने यसो गर्न सक्छु हुँदै हुँदैन नि त इट्स जस्ट लाइक कस्तोले गर्न सक्दिनँ होला मैले यो गरेँ भने स्योर बिग्रिन्छ हुन्छ नि अनि टक्क गरेपछि टक्क लाइट बोल्छ वा राइट यति मात्र रहेछ नि त हुन्छ नि त्यो हुन्छ कि लाइक सकिहाल्छ सक्ने रहेछ नि भन्ने त्यो आउँछ कि अनि एभ्री टाइम यो सी द्याट इट्स लाइक म त्यो पनि गरेँ है वा जस्तो हुन्छ कि राइट सो you said that you need to take care of yourself young मान्छेलाई अनि ओपन ग्रोथ माइन्डसेट ओपन लाइक ग्रोथ माइन्डसेट भयो भने चाहिँ नि लाइक जे पनि आँट्न सकिन्छ कि राइट सो अब few years down the road when these things are successful or तिम्रो ठ्याक्क तिमीले जति भ्युज भयो त्यति भ्युज भयो अनि तिमी भाइरल भयो अनि तिमी इकोनोमिकली पनि एकदमै सस्टेन तिम्रो त्यो प्रोजेक्टहरू इकोनोमिकली सस्टेनेबल भयो भने पनि अब where does the journey end or does it even end? I mean, I would think it keeps going on autopilot, you know, because there are always new kids growing up into young adults who will need this information, you know. There's always a new crowd, new like, त्यो ल सक्यो ल सिकाएँ ल सके मेरो काम होइन नि त मान्छेहरू त पाइरहेछन् आइरहेछन् हुर्किरहेछन् हुन्छ नि सो त्यो निड त हुन्छ आई थिङ्क hopefully there'll be hopefully चाहिँदैन hopefully Sipalu Sisters and Maker Keti classes चाहिँदैन hopefully that'll be great like when it's no longer needed सबैले गर्न सक्ने भयो त great. So you talked about like embedding it in schools, right? Have you thought about like embedding it into a curriculum? So त्यहाँ सुरु गरेर चाहिँ school has approached me. That's how I got working into it. They're like आउ न गर न Sipalu Sisters को गरिरहेको छ होइन हाम्रोमा पनि गर न भनेर सो त्यहाँबाट आएको हो मैले त सुरुमा पनि सोचिरहेको थिएँ होइन तर अब स्कुलले नै अप्रोच गरेपछि अब अझ ए ल त्यो ल गरिदिउँ भनेर अब Sipalu Sisters अलिकति अटो पाइलटमा गइसक्यो नि त अब हामीले खिच्ने अहिले 50 भिडियो खिचिसक्यो अब त्यसलाई स्ट्यागर गर्दै रिलिज गरिरहेको छ नि त अहिले अलिकति टाइम छ कि अरू कुरा अब के गर्ने भन्ने खालिको मा त्यो टाइममा छौँ नि त सो त्यसमा प्लानिङ स्टेजमा त्यो एन्ड दिस इज लाइक मलाई सबभन्दा रमाइलो लाग्थ्यो लाइक प्लानिङ समथिङ न्यू अनि के गर्नु मिल्छ हुन्छ लाइक द्याट रियली एक्साइट्स मी लाइक दिस इज वेयर I am most happy like planning something like a new project or a new workshop अनि अब now this brings us to the end of our podcast एकदमै रमाइलो भयो तिमीसँग कुरा गरेर कति धेरै कुराहरू सेयर पनि गर्यौ तिमीले एन्ड आई होप लाइक अब यस्तो इनिसिएटिभ्सहरू चाहिँ आई थिङ्क दे क्यान ट्रान्सफर्म एन्ड बी सो मेनी डिफ्रेन्ट थिङ्स के आई होप यु कन्टिन्यू टु डु इट निड अनुसार यु क्यान पिभट या एक्ज्याक्टली अनि आई होप तिमीले आफूलाई पनि सस्टेन गर्न सकौ कुनै पोइन्टमा लाइक एज अ फाउन्डर टु अ फाउन्डर आई थिङ्क यु अन्डरस्ट्यान्ड आई अन्डरस्ट्यान्ड एन्ड आई फिल फर यु आई थिङ्क देयर इज अ भेरी अनरियलिस्टिक एक्सपेक्टेसन्स फ्रम फाउन्डर्स के सधैँ पैसा नलिकन काम गर्नुपर्छ बट आई थिङ्क वेन वी आर स्ट्रङ वेन वी आर टेकिङ केयर अफ आवर सेल्फ लाइक यु सेड आई थिङ्क वी क्यान बेटर टेक केयर अफ दि सोसाइटी छोरीलाई पनि रोल मोडल हुनु पर्यो नि त होइन आफूले आफ्नो प्यासन फलो गरेर आफै आत्मनिर्भर भएर आई क्यान अफोर्ड थिङ्स माइसेल्फ भने लाइक इट्स अबाउट अल्सो लाइक बिङ समबडी द्याट यु नो सी क्यान लुक अप टु मी ए ओके हुन्छ नि राइट अनि त्यो एकदमै इम्पोर्टेन्ट पनि छ कि अनि सधैँ महिलाहरूको लागि गर्नुपर्ने काम र महिलाहरूले महिलाहरूको लागि गर्नुपर्ने काम चाहिँ एकदमै अल्टरिस्टिक मात्रै हुनु पर्दैन कि होइन त्यो आई थिङ्क त्यो सेग्रिगेसन पनि इट्स भेरी मच निडेड होइन तिमीले अघि भन्यो नि त त्यो केयर वर्क कसैले भ्याल्यु नै गर्दैन तर इट्स सो मच अफ वर्क टु रेज अ ह्युमन बिइङ नि राइट इट्स लाइक अ ओभर टाइम जब होला यो त इट्स जस्ट लाइक being a mother, especially the first year, is very, very tough. The first 3 months is horrible. एकदमै गाह्रो हुन्छ नि फर्स्ट इयरसम्म इज भेरी टफ अनि सो अल दिस थिङ्स कम अफ वाट यु फिल लाइक यु सुड बी डुइङ एन्ड देन वाट यु एक्चुअली डुइङ हुन्छ नि एकदमै गाह्रो हुन्छ कि The patriarchy sold you that story that when you're a mother and you're not out there being productive, capitalism पनि होला that होला तर फेमिनिजम यु क्यान डु इट यु क्यान हुन्छ नि जुन अलिकति बढी नै छ नि यु क्यान डु इट अल यु क्यान ह्यान्डल एभ्रिथिङ छ नि एन्ड लाइक यो अनि इन अ फ्लिप साइड अल्सो वाट यु आर डुइङ इकोनोमिकली एन्ड वाट यु वर्क नै आइडेन्टिटी भएपछि वेन युआर नट डुइङ द्याट जुन मेरो त्यो छ नि मदर हुँदाखेरि लाइक हु एम आई भन्ने वेन अहिले यो फेमिनिजम क्यापिटलिजमले पनि लाइक वाट यु डु इज हु यु आर जस्तो हुँदाखेरि वेन युआर डुइङ समथिङ द्याट सोसाइटी इज नट डिमिङ लाइक
noteworthy. Then productive. I know. Then like म के गरेर like यही नै हो म जस्तो हुने के. And that mindset is कस्तो rest गर्नुहुन्न. You must be this like powerhouse doing everything all the time, all hours. होइन त्यो एउटा unrealistic expectations पनि छ नि त entrepreneurs, founders. So good thing that you are demystifying it. Hopefully. Right? Is there anything you would like to say as we end this conversation? I think रमाइलो गफ भयो, लामो गफ भयो. सबै कुरा सबै कुरा राम्रोसँग आयो जस्तो लाग्छ मलाई. What do you think? No, I think so too. And yeah, it makes me hopeful. मलाई तिमीले क्रिएट गर्ने कन्टेन्टहरु एकदमै मन पर्छ. It's very simple. मैले कतिचोटि हेरेर त्यो टुपिन चेन्ज गर्ने चाहिँ मैले पनि हेरेको थिएँ हैन. त्यो सक्सेसफुल भयो कि भएन, that's a completely different discourse. I still remember, I think calling you or something, तिमीले हैन अमुदा अब इलेक्ट्रिशियन बोलाउ तिमी यो हुँदैन होला. So it's just encouraging, okay? But I also am curious. I like to play around with things. अनि आफैले गरे भने एकदमै रमाइलो लाग्छ. There's an agency that even gets stronger. So hopefully सबैजनालाई पनि त्यस्तै हुन्छ होला. Thank you so much, Priya, for coming. To our viewers who are seeing this, Sipalu Sister को YouTube मा गएर अझै यस्तो भिडियोजहरु पनि हेर्नु होला. They're quite inspirational. केही न केही त definitely नै सिकिन्छ. अनि Maker Keti को पनि workshop भइरहेछ जुलाईमा. Be on the lookout for that. Thank you for tuning in. We will have more episodes, more conversations where we all can connect and share some information and that camaraderie. See you next time.